दर्शक बिन नमस्कार, हामी यतिखेर पर्वत जिल्ला कुस्मा नगरपालिका वार्ड नम्बर 3 को घटनासित जोडिएर यो भिडियो प्रस्तुत गरिरहेका छौं, जहाँ दुईटा तीनटा घर चाहिँ हिजो राति आएको बाढीले बगायो र दुई परिवारका 9 जना त्यो बाढीमा त्यो पहिरोमा बेपत्ता हुनुभयो। सारै हृदय विदारक यो भिडियो तपाईहरु बीचमा हामीले प्रस्तुत गरिरहेका छौं। दर्शकबिन, सबै गाउँ यतिखेर गाउँ नै रोइरहेको छ। गाउँका सबै मानिसहरु हामी हेर्न सक्छौं यो दुःखको घडी, सबै मानिसहरु यतिखेर कसैको आँखा ओबानो छैन, सबै रोइरहनु भएको छ। यो सोच्दै नसोचेको घटना जसरी हिजो बेलुकी घट्यो र एउटै घरका 6 जना र अर्को एउटा घरका 3 जना गरेर 9 जनाको यतिखेर मृत्यु भइसकेको छ। खैर, एकजना अझै भेटिनु भएको छैन भन्न चाहिँ अब मृत्यु उहाँको यतिखेरसम्म नभेटिँदा र अन्य मानिसहरू अन्य चाहिँ भेटिसक्दाखेरि उहाँ पनि रहनुहुन्न भन्ने कुरा चाहिँ हामीले महसुस गर्न सक्छौँ र यति आकलन गर्न सक्छौँ। दर्शकबिन, यस्तो कहाली लाग्दो घटना, जुन घटनामा यहाँका स्थानीयहरू सबै स्थानीयहरू मिलेर खोज्नुभयो, यहाँको सशस्त्र प्रहरी अनि नेपाल प्रहरी र नेपाली आर्मी मिलेर यहाँ खोजी कार्य भयो र 8 जनाको शव फेला पर्यो। त्यो 8 जनाको शव यतिखेर यहाँबाट पर्वत सदरमुकाम लगिँदैछ, कुस्मामा लगिँदैछ। यो बेलामा हामी हेर्न सक्छौँ कुनै पनि ठाउँ खाली छैन। दर्शकबिन, कसैको आँखा खाली छैन, सबैको आँखा रसाइरहेको छ, सबै रोइरहनु भएको छ। सोच्दै नसोचेको घटना यसरी घट्यो र यो घटनामा ज्यान गुमाउने सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ हामी र आजको यो भिडियो यहीँबाट प्रस्तुत गर्छौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला। दर्शकबिन, यतिखेर हामी घटनास्थलमा आइपुगेको छ, जहाँ हामी यतिखेर पर्वत जिल्ला कुस्मा नगरपालिका वार्ड नम्बर 3 आइपुगेका छौँ, जहाँ हिजो बेलुकी मात्रै 2 घर पहिरोले लगेको थियो र यतिखेरसम्म 8 जनाको शव भेटिसकेको छ भने 1 जना चाहिँ यहाँ हराइरहनु भएको छ, उहाँको खोजी कार्य जारी छ। दर्शकबिन, यो एकदम दुःखलाग्दो यो दुर्घटना, यो घटना घटेको छ यो ठाउँमा। हामी त्यही स्थानमा छौँ। दर्शकबिन, हामी हेर्न सक्छौँ माथिबाट आएको दर्शकबिन हेर्न सक्छौँ हामी। तपाईँलाई हामीले देखाइरहेछौँ माथिबाट पहिरो खस्यो र त्यो पहिरोले यही थियो घरको यो ठ्याक्कै घर भएको ठाउँमा उहाँहरूले खनिरहनु भएको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरी र आर्मीको टोली यतिखेर यो ठाउँमा यो 1 जना अझै हराइरहेका छन्, उनको खोजी कार्य भइरहेको छ। दुःखद दुर्घटना, यतिखेर त्यहाँबाट बाँच्नुभएका त्यही ठाउँबाट जहाँबाट उहाँलाई चाहिँ बाहिर निकालेको थियो उहाँसित हामी छौँ। भाइ नमस्ते। नमस्कार। तपाईँको नाम? मेरो नाम भवानी गिरी। कसरी भयो यो घटना, कस्तो भयो, बेलुकी कतिखेरको घटना हो यो? 8 बजेदेखि 8:30 है भित्रको कुरा हो। 8 बजेदेखि 8:30 भित्रको के गर्दै हुनुहुन्थ्यो? म चाहिँ बाहिर चुलो थियो, चुलोमा चाहिँ तरकारी बसालेको थिएँ, तरकारी पकाउँदै थिएँ। म चाहिँ नि होटल, सानो होटल पेसा, खुजुरा सामानहरूको दोकान, मासु सहित राख्थेँ कुखुराको फ्रेस हाउस, र म तरकारी बसालिरहेको थिएँ। अनि पछि यहीँ तल्लै घरकै मान्छे चाहिँ नि त्यस बेला 1/2 किलो मासु दिनुहोस् भनेर गएका थिए। अनि पछि साथमा मेरो कान्छो छोरा पनि थियो, हामी 3 जना थियौँ त्यहाँ। 3 जना हुँदाखेरि तपाईँको म त्यो मासु माग्ने बित्तिकै उठेर भित्र फ्रिजको मासु निकाल्न गएको भए देखुन्, म भित्रै खतमै हुँदो रहेछु। र मैले त्यो साथीलाई के भने, एकैछिन रोक, म यति तरकारी उतार्छु अनि पछि मासु काटेर दिउँला भनेर मैले भने। अनि भनेपछि त त्यति भन्दा भन्दै त ऊ एउटा घर आवाज आयो,
अनि पछि मेरो कान्छो छोराले अनि त्यो मासु लिन जाने साथीले दुईटाले मेरो दुईटा पाखुरा समाएर तिनजनै भागियो। यहाँ कतिवटा घर थियो? यहाँ चाहिँ एउटा यो घर भयो, एउटा यही घर भयो, यहाँ माथिपट्टि थियो अर्को एउटा घर यहाँ थियो हजुर, अनि त्यहाँ मेरो उही मोटर बाटाको आडाइमा माथिपट्टि थियो हजुर। कसरी माथिबाट त्यो पहिरो आएको आवाज आएको थिएन? पहिला आएको थिएन सर, पहिला आएन। पानी भन्नुहुन्छ भने त्यस्तो पानी अहिलेसम्म आएको जानिएको थिएन। हेर्नुहोस्, 60 वर्ष पुग्यो, त्यस्तो पानी अहिलेसम्म आएको थिएन। र त्यो पानीले, पानी र कुहिरोले गर्दा यहाँको त्यहाँ मान्छे पनि देखिएको थिएन र केही सुनिएको आवाज सुनिएको पनि थिएन। उही पानीकै अब त्यसै मुसलधारे पानी बर्सिएको छ। अब कता घर आउँछ के गर्छ भन्ने ऊ त्रास छ। हुँदाहुँदै एकैदम घरारारार आवाज आयो, अनि पछि लो पहिरो आयो भनेर हामी तिनजना त्यहाँबाट भाग्यो। मलाई त्यो यो ठाउँ चाहिँ पहिला पहिरो आउला जस्तो त्यस्तो टाइपको ठाउँ थियो? यो त्यस्तो पहिरो आउला जस्तो त्यस्तो खाले ठाउँ थिएन हजुर, थिएन है, थिएन एकदम। त्यो कुनै विकल्प कसैले सोध्दै नसोध्ने कुरा पऱ्यो। यो तपाईँको घर चाहिँ पहिरोले बगायो? हजुर, बगायो। को को हुनुहुन्थ्यो घरमा चाहिँ तपाईँ? मेरो कान्छो छोरा र म थिएँ, दुईजना मात्रै हुनुहुन्थ्यो हजुर। अनि तल खबर गर्न भ्याउनु भएन? तल खबर त गरियो नि। यहाँ जो हुनुहुन्छ नि, जो जानुभयो अहिले होइन बित्नु हजुर, उहाँहरूबाट कसैले खबर गर्न त भन्नका लागि भ्याउनु? अनि पछि हामी जब भागेर तलतिर आइयो, आएपछि अनि पछि यतापट्टि यहाँ आएर यतापट्टि घर हेर्दाखेरि घर चाहिँ छैन। अनि पछि हामीले अनि फेरि घरमा आउन थालियो। उतिखेरै घर चाहिँ छैन, घर छैन। अब न त त्योभन्दा पहिले घर लगिसकेको थियो, न त त्यही जो आवाज आएर मलाई म भाग्न सफल भएँ, त्यहाँ पछि घर हेर्दाखेरि घर थिएन हजुर। कतिजना हुनुहुन्थ्यो उहाँहरूको घरमा चाहिँ? उहाँको घरमा 6 जना हुनुहुन्थ्यो यहाँ घरमा। छोराबुहारी चाहिँ छुट्टै दोकान गरेर बस्ने हुँदाखेरि छोराबुहारी चाहिँ नि बच्न सफल हुनुभयो। अरू चाहिँ नि एउटा छोरीको घर बागलुङ जिल्ला कालीपार पर्छ, र छोरीको छोरा र छोरी दुईजना, अनि दुईवटा नाति नातिना छोरातिरको 4 जना, अनि दुईवटा बुढाबुढी 6 जना बित्नुभयो हजुर। अहिले नपाएको चाहिँ को उहाँहरूकै परिवारको कि अर्को परिवारको? खोजी कार्य भइरहेको एकछिन। अर्को परिवार हजुर। दुईवटा परिवार, दुईवटा घर हो नि होइन यहाँ, दुईवटा घरको हजुर, दुईवटा घर। अर्को घरमा चाहिँ को को हुनुहुन्थ्यो? तिनजना मात्रै हुनुहुन्थ्यो हजुर। लुङ्नी चाहिँ विदेश हुनुहुन्छ, यहाँ चाहिँ नि आमा र दुईवटा, एउटा छोरा एउटा छोरी, तिनजना मात्रै हुनुहुन्थ्यो। तपाईँलाई कसले भन्यो यो माथिबाट पहिरो आउँदैछ भनेर? कसरी थाहा पाउनुभयो सुरुमा? सुरुमा त त्यही एकैचोटि उयो आवाज आयो, घरारारा गर्दै आवाज आयो, अनि पछि हामी तिनैजना, ती दुईवटा मेरो कान्छो छोराले र अर्को मासु लिन जाने चाहिँले निस्किएर अनि हेर्नुभयो माथि निस्कने। हेर्ने त उनी समय नै पाइएन नि हेर्नु, अहिले तलतिर आसि हेरियो, हेर्दाखेरि त्यो अँधेरोले र कुहिरोले देख्न सक्ने उनी थिएन। रातिको बेला लाइट पनि छैन, बत्ती पनि थिएन त्यो देख्ने उनी भएन। पछि बल्ल देखियो। पानी कत्रो आएको थियो? पानी भन्नुहुन्छ भने त मैले भने नि, अहिले 60 वर्ष भयो, म अहिलेसम्म त्यस्तो पानी आएको थाहै पाइयो थिएन। त्यति ठुलो आयो? हजुर, झरेर आयो हजुर। 6 बजे कति बजेदेखि पर्न थालेको थियो पानी चाहिँ? 6 बजेदेखि पर्न थालेको त्यस्तै पानी हजुर, एक नाससँग हो। कति बजेसम्म आयो? त्यो 8:30 बजे पछि केही कम भयो, त्यसपछि कम भयो हजुर। त्यो पहिरो आयो लैसकेपछि अलिक कम भयो हजुर। अब त्यही 8 बजेदेखि 8:30 बजे भित्रै हो हजुर।
हस्।